नेपालमा 60 वर्षपछि फेरि सलह अर्थात् अमेरिकन फौजी किराको प्रकोप देखिएको छ। नेपालका करिब 58वटा जिल्लामा यसको प्रभाव परेको छ। केही समय अगाडि छिमेकी राष्ट्र भारतसम्म देखिएको यो सलह अमेरिकन फौजी किरा नेपालका विभिन्न करिब 8 बजे यो पुष्टि भएको हो। सलह किरा नेपाल प्रवेश गरेपछि अब नेपालमा खाद्य संकट हुने कतिपयले अनुमान गरिसकेका छन्। विभिन्न स्थानमा यसले क्षति पुर्याउन थालेको छ। आज बिहान रुखमा सलह किरा बसेको देखेपछि किसानहरूले खबर गरे। कृषि ज्ञान केन्द्र 12 का प्रमुख जितेन्द्र यादवले भने अहिले हामी फिल्डमा छौँ। यहाँ सलहका 4वटा झुण्ड रहेका छन्। उनले सलह किरा नेपालमा देखिएको बारे कृषि मन्त्रालयमा जानकारी गराइएको बताएका छन्। यसबारे छलफल गर्न आज दिउँसो 1 बजे मन्त्रालयले प्रवक्ता हरिबहादुर केसीले सलह नेपाल प्रवेश गरेको बारे सूचना आए पनि यसको पुष्टि भइ नसकेको बताएका थिए। इरान, अफगानिस्तान, पाकिस्तान, भारतसम्म आइपुगेको सलह किरा नेपाल पनि आएको हो। सलह फट्याङ्ग्रा वर्गको किरा हो। संयुक्त राष्ट्र संघको कृषि तथा खाद्य संगठनले यो किराको नाम सलह दिएको छ। सलहको वैज्ञानिक नाम स्टिकोरा ग्रिगरा हो। यसले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौंको संख्यामा हुन्छ। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत गरी खाइदिन सक्छ। यस्तै एक दिनमा 150 किलोमिटर भन्दा बढी टाढासम्म पुग्न सक्छ। यो किराको प्रकोप खास गरी जेठ महिनादेखि अछोतसम्म हुने गर्छ। जलवायु परिवर्तन र वातावरणमा भएको सुक्खापनले सलह किराको जनसङ्ख्या बढेको अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले बताएका छन्। विश्वभरि स्वास्थ्य सङ्कटकाल छ। स्वास्थ्य सङ्कटकालकै कारण मानिसहरूले आफ्ना दैनिकीहरूलाई परिवर्तन गर्नु परेको छ। घरभन्दा बाहिर आवाजात गर्न पनि कठिन रहेको छ। यस्तो बेलामा आफूसँग रहेको स्टक खानेकुराहरू पनि सकिने अवस्था छ। तर पनि सलह किरो प्रवेश गरिसकेपछि यसले खानेकुराहरू नष्ट गर्नेछ। अहिले यो सिजन भनेको मकै, धान लगायत रोप्ने र मकै पाक्ने सिजन हो। मकै पाक्ने सिजनमा सलह किराले खान थालिसकेको छ। घाम नै छिलिने गरी उडेर आउने सलहको झुण्ड जहाँ बस्छ त्यहाँको हरियाली केही बेरमै उजाड बन्छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले गरेको अध्ययन अनुसार सन् 1960 मा काठमाडौँ उपत्यकामा सलह देखिएको थियो। त्यसबेला सलहको प्रकोपले नेपालमा ठूलो खाद्य संकट निम्त्याएको थियो। केन्द्रका अनुसार त्यसबेला काठमाडौँ उपत्यका, धादिङ, नुवाकोट, काभ्रे लगायत जिल्लामा सलहले सबै खाले बाली सखा पारेको अध्ययनहरूले देखाएका छन्। नेपालमा यस वर्ष सलह भित्रिन नसक्ने निचोड सहित सरकारी अध्ययन प्रतिवेदन बनेको 22 दिनपछि नेपालका 2 जिल्ला बारा, सर्लाही, रौतहट लगायत विभिन्न क्षेत्रहरूमा आज बिहान सलहको प्रकोप देखिएको छ। कृषि विज्ञहरूका अनुसार सलह किराले बाली नाली खान सुरु गरिसकेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले गरेको अध्ययन अनुसार सन् 2019 सुरुवाती महिनामा अहिले नेपाल आइपुगेको सलह यमनमा देखिएको थियो। यमनबाट अघि बढेको सलह साउदी अरेबिया, इरान हुँदै सो वर्षको डिसेम्बरमा पाकिस्तान आइपुगेको थियो। पाकिस्तानमा ठूलो क्षति गरेको सलह नयाँ वर्ष 2020 को सुरुवातमा भारत र पाकिस्तान सीमा क्षेत्रमा लामो समय रहेको थियो। बिस्तारै जाडो कम भएपछि पुनः वंश वृद्धि भई सलह भारत छिरेर विशाल झुण्डहरूमा तयार भएको अध्ययनहरूले देखाएका छन्। तर त्यो झुण्ड राजस्थानबाट प्रवेश गरेर मध्य प्रदेश र महाराष्ट्रको पूर्वी भाग हुँदै अघिल्लो महिना नै अगाडि बढेको थियो। अघिल्लो महिना नै भारतमा सलह प्रकोप देखिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नेपालमा सलहको जोखिमबारे अध्ययन गरेको थियो। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमगाईको संयोजकत्वमा गठित समितिले जेठ 23 गते मन्त्रालय नेपालमा सलह भित्रिन नसक्ने प्रतिवेदन बुझाएको थियो। यसअघि पनि भारतको राजस्थानसम्म जुलाई महिनामा पटक पटक सलहको नयाँ झुण्डहरू आइरहने गरेको र अहिले आएको सलहको ठूलो झुण्ड पनि राजस्थान आइपुगेपछि तितरबितर भएको प्रतिवेदनमा उल्लेख गरिएको थियो।
सलहका ससाना झुन्डले भारतको बिहार उडिसासम्म आक्रमण हुने सक्ने अनुमान गरिए पनि सरकारी प्रतिवेदनमा सलह नेपाल छिर्ने परिकल्पना भने गरिएको थिएन। सलहको ठूलो पठान छुटेको र नेपालमा मनसुनका कारण हावाको वेगमा आएको परिवर्तनले नेपालमा सलहको जोखिम अत्यन्तै न्यून रहेको समितिको ठहर रहेको थियो। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि कार्यक्रम FAO ले गरेको अध्ययनमा पनि दक्षिण एसियामा देखिएको सलह नेपाल प्रवेश हुने सम्भावना अत्यन्तै कम भएको विवरण सहदेव हुमागाई संयोजकको समितिले दिएको थियो। FAO को विशेष टोली भारत स्थलगत अध्ययनमा रहेको र उताको रिपोर्टमा पनि सलह नेपाल प्रवेश गर्ने सम्भावना कम रहेको भन्ने आएको छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख समेत रहेका हुमागाईले भने सलहको जीवन चक्रका लागि अन्डा पार नेपालको हावापानी अनुकूल नरहेको र मनसुनका कारण नेपालमा पूर्वीय हावाको चाप बढ्दा किरा नेपाल प्रवेश गर्न नसक्ने पनि समितिको ठहर रहेको थियो। समितिले तत्कालका लागि जोखिम टरे पनि विगतमा सलहले ठूलो क्षति निम्ताएको सतर्कता अपनाउन भने मन्त्रालयलाई सुझाव दिएको थियो। मनसुन सुरु भएको 15 दिनपछि सलह प्रवेश गरिसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्ष जेठ 30 मै मनसुन सुरु भएको हो। सलह आउँदैन भन्ने प्रतिवेदन बुझाएको 3 हप्तापछि नै सलह नेपालमा देखा परेको छ। कार्यदलको प्रतिवेदन साधारण तहबाट तयार पारिएको देखियो। कृषि मन्त्रालयका एक पूर्व सचिव भन्छन् विज्ञको नजरबाट नभई लिटरेचर रिभ्यू र अप्राविधिक अवलोकनको आधारमा बनाइएको प्रतिवेदन फेल खानु अस्वाभाविक होइन। विज्ञहरूका अनुसार सलहको एउटा झुन्डले 2500 जना वा 10 वटा हात्तीलाई पुग्ने खाना बराबरको वनस्पति खान सक्छ। तराईमा धमाधम धान रोपाई भइरहेको छ भने पहाडमा मकै लगायतका बालीहरू पाकिरहेका छन्। कृषि मन्त्रालयमा लामो समय काम गरेका पूर्व सचिव डाक्टर हरि दाहाल सलह किरा जहाँ बस्छ त्यहाँको बाली समाप्त गर्ने बताउँछन्। उनी यसको झुन्ड कत्रो आउँछ र हावाको बहाव कस्तो हुन्छ भन्ने कुराले हेरेर मात्रै कति क्षति पुर्याउँछ भन्ने थाहा पाउन सकिने बताएका छन्। कृषि मन्त्रालयले बारा, पर्सा, सर्लाही, बुटोल नेपाल प्रवेश गरेको बताएको छ। पहाडसम्म पुग्छ कि पुग्दैन भन्न यकिन गर्न सकिँदैन। पूर्व सचिव दाहाल भन्छन् उत्तरबाट दक्षिण बग्ने गरी हावा चल्यो भने पनि क्षति कम हुन सक्छ। मनसुनमा हावा पूर्वबाट पश्चिम बग्ने भएकाले बारा, पर्साबाट सलह पूर्वतर्फ जाने सम्भावना बढी देखिएको छ। यद्यपि अहिले नै पूर्वानुमान गर्नु धेरै हतार हुने दाहालले बताएका छन्। आखिर यो सलह किरा नियन्त्रणका उपायहरू के हुन् त? छिमेकी राष्ट्रहरू कतिमा त यो जम्मा पारेर कुखुरालाई खाना दिने गरिएको छ, कतिमा ड्रोनबाट विषादी औषधिहरू छरिएको छ। तर विषादी औषधि बाली नालीमा छर्दा अन्य पशु पक्षी जनावरलाई पनि त्यसले घात गर्ने देखिएको छ। नेपालमा सलहको प्रवेश पहिलो पटक भएको होइन। 50 वर्ष पहिले सलह आउँदा नियन्त्रणका प्रभावकारी उपाय अपनाउन नसकेको जानकारहरू बताउँछन्। रासायनिक र भौतिक दुई तरिकाले सलह नियन्त्रण गर्न सकिने विज्ञहरूको भनाइरहेको छ। करेसाबारी, नर्सरी लगायतका सानो क्षेत्रमा झुल जालीको प्रयोग गर्ने, ठूलो आवाज, धुवाँ आदिको प्रयोगबाट सलहको झुन्डलाई बस्नबाट रोक्न सकिन्छ। सलहलाई पासोमा पारेर सङ्कलन गर्नु पनि नियन्त्रणको अर्को उपाय हुन सक्छ। विषादीको प्रयोग सलह नियन्त्रणको प्रभावकारी उपाय भएको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार मालाथिन, ल्याम्डा, साइलोलोथिन, क्लोफराइसिस, डेल्टामेथिन लगायतका रसायन छर्केर यसको नियन्त्रण गर्न सकिन्छ। कतिपय स्थानमा चर्को रूपमा ठाल ठटाएर पनि सलह किरा भगाउने प्रयास गरिएको छ। तर एकै पटक ठूलो क्षेत्रमा छर्नुपर्ने भएकाले ULV अल्ट्रा लो भोल्युमको प्रयोग सबभन्दा प्रभावकारी हुने जानकारहरू बताउँछन्। यी सबै विषादीको प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरन लगाउने लगायतका सावधानी अपनाउनु पर्ने प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। यसरी नेपालमा एकाएक सलह किरा प्रवेश गरेर बाली खान थालिसकेको छ। अब यो सलह किरा नियन्त्रणका लागि सरकारी निकायबाट पहल कदमी हुनुपर्ने आवश्यकता रहेको छ। सरकारको पनि यसतर्फ ध्यान जानुपर्ने
अबको समय रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबरलाई हेर्दै गर्नुहोला। धन्यवाद।